कुरा चाहिँ एकाउन्टलाई के छ भन्दाखेरि कसरी चाहिँ अब त्यसलाई मेन्टेन गर्दाखेरि के कुरा हेर्ने भन्ने भयो। क्लोजिङ भनेको ब्याङ्कले चाहिँ बन्द गर्ने, खाता बन्द गर्ने हो भने खाता बन्द गर्दाखेरि अब कस्तो कस्तो कन्डिसनमा ब्याङ्कले आफै खाता बन्द गरिदिन सक्छ, त्यो हुनसक्छ होइन। अर्को कुरा अब क्लाइन्टले पनि आफै खाता बन्द गरिदिए भन्न नि सक्छ। अर्को अब कोर्टले पनि के छ भने खाता बन्द गरिदिए भनिदिन सक्छ, कहिलेकाहीँ अदालतले पनि त्यो खातालाई रोक्का राखेर बन्द गरिदिए भन्न सक्छ। त्यो अनुसार चाहिँ के छ कोर्टको अर्डर, अनि त्यसपछि एकाउन्ट के अरे क्लाइन्टको चाहिँ अर्डर र अनि त्यसपछि डिफ्रेन्ट कन्डिसन, ब्याङ्कहरूको डिफ्रेन्ट कन्डिसनबाट चाहिँ खाता बन्द हुन सक्छ है। सिम्पल कुरा हो, धेरै समय लाग्दैन होला। अब account maintenance में a bank account is a financial account maintained by a bank or financial institution in which financial transaction between the bank and customer are recorded. यो कुरा हामीले बुझ्नु पर्यो है। अब बैंक एकाउन्टमा चाहिँ मेन्टेन गर्दाखेरि के गर्नु त फर्स्टमा रेकर्ड किपिङको कुरा हुन्छ। जति उसले पैसा झिकेछ, किन भन्दा ब्याङ्कबाट ट्रान्जेक्सन गर्नुको अर्को राम्रो कारण भनेको त्यहाँ चाहिँ प्रपरली रेकर्ड हुन्छ। त्यो के छ भने लिगल रेकर्ड हुन्छ। त्यसले चाहिँ के छ भोलि पर्सि त्यसलाई रिफरेन्स मानेर हाम्रो के छ भन्दा ट्रान्जेक्सन प्रपरली भएको छ कि छैन भनेर क्लाइन्टले चाहिँ सुपरभिजन गर्न या एउटा बेन्चमार्कको रूपमा लिनको लागि पनि के गर्छ भन्दाखेरि ब्याङ्कमा खाता खोल्छ। त्यो भएको कारणले गर्दा मेन्टेन गर्दाखेरि चाहिँ पहिला सुरु के गर्नु पर्यो, फाइनान्शियल ट्रान्जेक्सनहरू चाहिँ के छ रेकर्ड गर्नु पर्यो। बिट्विन ब्याङ्क एन्ड कस्टमरको चाहिँ फाइनान्शियल ट्रान्जेक्सन जति हुन्छ, उसले जति पैसा ल्याएर राख्छ, जति पैसा निकालेर जान्छ, त्यो सबैको प्रपर रेकर्ड त्यहाँ हुन्छ, गर्नु पर्यो त्यो है। इच अर्को कुरा तिमीहरूलाई मैले एउटा कुरा सोध्न लागेँ, त्यो बिर्सेछु। तिमीहरू कम्प्युटरमा बसेको छौ कि मोबाइलमा? भन त सबिता, तिमी मोबाइलमा हो कम्प्युटरमा हो? कम्प्युटरमै हो सर। अनि निशा नि? कम्प्युटरमै। ठिक छ, त्यसो नि होइन। अब फेरि मोबाइलमा बस्यो भने मैले बनाएको यो फाइलहरू, यो प्रेजेन्टेसनहरू मोबाइल फ्रेन्डली छ कि छैन भनेर सोध्नु खोजेँ हो। ठिक छ, त्यसो भने त यहाँ त यो त कम्प्युटर फ्रेन्डली त छ। यहाँ मैले नि कम्प्युटरबाटै पढाइरहेको छु होइन, प्रेजेन्टेसन कम्प्युटरबाट बनाइरहेको छु, कम्प्युटरबाट त प्रष्ट देखिन्छ। अब मोबाइलबाट चाहिँ के छ भन्ने कुरामा त ठिक छ, अगाडि बढौँ। अब इच फाइनेन्सियल इन्स्टिट्युसन सेट्स टर्म्स एन्ड कन्डिसन फर इच टाइप अफ अकाउन्ट इट अफर। हामीले माथि पनि भन्यौँ एकाउन्टको टाइपहरू हुन्छ। एकाउन्टको टाइपमा के छ, फिक्स डिपोजिट होला, के होला, सेभिङ होला, करेन्ट होला, सिंगल एकाउन्ट होला, इन्स्टिट्युसनल एकाउन्ट होला, जोइन्ट एकाउन्ट होला, माइनर एकाउन्ट होला, फरेन एकाउन्ट होला, रिफ्युजी एकाउन्ट होला होइन। तिनीहरू टाइप्सहरू हुन्छ। त्यो अनुसारको के हुन्छ भने ब्याङ्कले चाहिँ टर्म्स एन्ड कन्डिसनहरू राखेको हुन्छ। त्यही अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ एकाउन्ट मेन्टेन गर्ने, विच आर क्लासिफाइड इन कमनली अन्डरस्टुड टाइप such as deposit account, credit card account, current account, loan account or any other types of account. यही अनुसार हुन्छ। अ कस्टमर मे ह्याभ मोर देन वान अकाउन्ट, एउटा भन्दा बढी एकाउन्ट पनि हुनसक्छ। कुन बेलामा हुन्छ भन्दाखेरि चाहिँ करेन्ट एकाउन्ट ओपन गर्नेहरूले चाहिँ मोर देन वान एकाउन्ट बनाउन सक्छन्। लोन अकाउन्ट ओपन गर्नेहरूले मोर देन वान एकाउन्ट बनाउन सक्छन्। त्यस्तो हुन्छ कि करेन्ट अकाउन्ट छ भने सेभिङ अकाउन्ट नै हुनसक्छ, फिक्स डिपोजिट अकाउन्ट नै हुनसक्छ। करेन्ट एकाउन्टमा चाहिँ ट्रान्जेक्सन गरिरहेछ भने त्यहाँबाट कहिलेकाहीँ फिक्समा पनि लगेर राख्ने, त्यहाँ फिक्समा भएको पैसालाई फेरि यता करेन्टमा ल्याउने गर्नु सक्छ, त्यो हुनसक्छ। लोन एकाउन्ट छ भने एउटा आफ्नो लोन हुन्छ, अर्को के हुन्छ फेरि पर्सनल एकाउन्ट हुन्छ या अर्गनाइजेसनल अकाउन्ट हुन्छ। त्यो एकाउन्टमा भएको पैसाबाट ब्याज सामाहरू टाइममा त्यहाँ पे गर्नुपर्ने इएमआईहरू खर्च गर्दै जाने हुनसक्छ। त्यही भएर कस्टमरको एउटाभन्दा बढी एकाउन्ट हुन्छ। वन्स एन अकाउन्ट इज ओपन, fund trusted by a customer to the financial institution and the deposit are recorded in the account। अब के छ भने designated by the customer, माथि पनि भने हामीले कस्टमरले गरे अनुसारको गर्ने। Fund can be withdrawn from the deposit account as per the standing order given by the deposit holders of as per the or है अफ होइन अफ भन्छ or
एज पर के छ भने सर्भिस एन्ड अदर चार्जेस एप्लिकेबल फर द ब्याङ्क एकाउन्ट। अब यहाँ भन्न खोजेको चाहिँ विथड्र दुई तरिकाले हुनसक्छ। एउटा चाहिँ के छ भन्दाखेरि स्ट्यान्डिङ अर्डर दिएर यसरी चाहिँ चेक काटेर दिने, के छ स्लिप विथड्र स्लिपबाट पैसा निकाल्ने भन्ने, या उसले चाहिँ कुनै फर्म भरेर बिजुली पानीको पैसा तिर्दै भन्ने, के गर्ने गरेर के छ भने विथड्र गर्नु पर्दाखेरि चाहिँ एउटा भनेको डिपोजिट होल्डरले दिएको स्ट्यान्डिङ अर्डरको आधारमा हुन्छ, अर्को भनेको फेरि के छ भने सर्भिस एन्ड अदर चार्जेस एप्लिकेबल फर द ब्याङ्क एकाउन्ट। त्यो ब्याङ्क एकाउन्टमा चाहिँ के छ भने हामीले दिएको सर्भिस, ब्याङ्कले दिएको सर्भिस अनुसार जति के छ भन्दाखेरि सर्भिस चार्जेसहरू एप्लिकेबल हुन्छ, त्यो अनुसार चाहिँ के गर्न सक्छ ब्याङ्कले चाहिँ विथड्र गर्ने भनेको दुईवटा कारणले हो। एउटा चाहिँ स्ट्यान्डिङ अर्डर डिपोजिट होल्डरले दियो भने त्यहाँबाट पैसा दिनु पऱ्यो विथड्र गर्नु पऱ्यो, अदरवाइज के छ भने ब्याङ्कले लगाएको सर्भिस चार्जहरू त्यहाँबाट के छ विथड्र गर्न सक्छ। त्यही कुरा हो। त्यसपछि द फाइनेन्शियल ट्रान्जेक्सन विच हेभ अकर्ड अन द ब्याङ्क एकाउन्ट विथिन अ गिभन पिरियड अफ द टाइम आर रिपोर्टेड टु द कस्टमर अन द ब्याङ्क स्टेटमेन्ट। यो मेन्टेनेन्स भन्ने बित्तिकै रिपोर्टिङको कुरा, अनि त्यसपछि के छ भन्दाखेरि रेकर्डिङको कुरा होइन, त्यही कुराहरू। एन्ड ब्यालेन्स अफ द अकाउन्ट अफ अ कस्टमर एट एनी पोइन्ट इन टाइम इन देयर फाइनेन्शियल पोजिसन विथ द इन्स्टिट्युसन एन्ड द ब्यालेन्स अफ द अकाउन्ट्स अफ अ कस्टमर एट एनी, कति ब्यालेन्स छ भन्ने कुरा चाहिँ त्यसमा भएको ट्रान्जेक्सनहरूको रिपोर्टिङ चाहिँ के छ भने ब्याङ्क स्टेटमेन्ट थ्रु चाहिँ कस्टमरलाई ब्याङ्कले दिनुपर्छ। त्यहाँ कसरी हामीले एकाउन्ट मेन्टेन गरिरहेछौँ भन्ने कुराको इन्फर्मेसन त्यसरी दिनुपर्छ भन्ने कुरा हो यो। र फाइनली धेरै पोइन्ट छैन यसको। दिस इन्क्लुड्स क्यास विड्रल, बिल पेमेन्ट, वायर ट्रान्सफर एन्ड अदर सच ट्रान्जेक्सन इन अर्डर टु ट्र्याक एन्ड रिवार्ड क्लाइन्ट्स एकाउन्ट एक्टिभिटी। ब्याङ्क एन्ड अदर फाइनेन्सियल इन्स्टिट्युसन need to maintain detailed and accurate record of client transaction। यो कुराहरू है, क्लाइन्टको ट्रान्जेक्सनहरू चाहिँ एकदम राम्रोसँग मेन्टेन गरिदिनुपर्छ रेकर्डहरू त्यसले होइन। त्यसले चाहिँ के छ भन्दाखेरि त्यो क्लाइन्टलाई पनि हेल्प गर्छ र ब्याङ्कलाई पनि के छ भन्दाखेरि रिवार्ड दिनलाई उसको एक्टिभिटी अनुसारको कहिलेकाहीँ रिवार्ड दिनुपर्ने हुनसक्छ। उसको फिगर, ब्यालेन्सको फिगर हाई छ, त्यतिखेर के गर्छ ब्याङ्कले चाहिँ तिम्रो 1 करोड या 50 लाख 20 लाख 30 लाखको एफडी भएको कस्टमरहरूलाई दसैँमा शुभकामना कार्ड पठाउँछ, गिफ्टहरू पठाउँछ ब्याङ्कले, त्यस्तो हुन्छ कि। त्यसरी चाहिँ के छ भने उसँग चाहिँ रेगुलरली राम्रोसँग रिपेमेन्ट गर्ने, लोनहरू इएमआईहरू रेगुलरली रिपेमेन्ट गर्ने लोन होल्डरहरूलाई पनि रिवार्ड गर्छ, केही पर्सेन्ट डिस्काउन्ट दिन्छ ब्याजमा होइन। त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ रिवार्ड गर्नको लागि चाहिँ के छ भन्दाखेरि ब्याङ्कले चाहिँ रेकर्ड चाहिँ एकदमै प्रपरली मेन्टेन गर्नुपर्छ भन्ने कुरा यहाँ हो। अब यो चाहिँ रेकर्ड किपिङको कुरा भयो। मैले 1-2 पोइन्ट अरू पनि थपेको छु, त्यहाँ लेख्न भ्याएन छ, म राखिदिन्छु। अर्को कुरा चाहिँ अब ब्याङ्कले मेन्टेन गर्दाखेरि, एकाउन्ट मेन्टेन गर्दाखेरि उसको एकाउन्टमा चाहिँ के छ भन्दाखेरि उसले उसको फाइनेन्सियल ट्रान्जेक्सनहरूमा चाहिँ कस्तो खालको कन्सिस्टेन्सी छ त्यो पनि हेर्नुपर्छ रे। इन्कन्सिस्टेन्ट खालको उसले चाहिँ के छ भने ट्रान्जेक्सन गरिरहेछ भने कतै त्यो इलिगल हो कि भन्ने हुन्छ कि। उसले चाहिँ एकैचोटि ठुलो फिगरको ट्रान्जेक्सन गर्यो होइन, त्यहाँ चाहिँ के छ भन्दाखेरि बार पैसा झिक्न राख्ने गरिराख्यो ब्याङ्कबाट, त्यस्तो खालको के छ भन्दाखेरि चाहिँ अब अलि सस्पेक्ट खालको चाहिँ के छ भन्दाखेरि उसले चाहिँ ब्याङ्कमा चाहिँ त्यस्तो खालको ट्रान्जेक्सनहरू गर्यो भने त्यसलाई चाहिँ के छ भन्दाखेरि प्रपरली निगरानी राख्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ र अनि त्यो अनुसारको के छ भने आवश्यक पर्यो भने त्यो रेगुलेटरी बडीलाई सूचना पनि दिनुपर्छ, यसमा यस्तो भइरहेछ है भनेर क्वेसन मार्क पनि गर्नुपर्छ। तिमीले के छ भने कुनै ब्याङ्क एकाउन्टमा तिम्रो कहिले पनि ट्रान्जेक्सन छैन, 1 लाखभन्दा माथि गएको छैन, एकैचोटि 10-15 लाखको ट्रान्जेक्सन गर्यो भने फोन गरेर सोध्छ के को ट्रान्जेक्सन हो यो भनेर ब्याङ्कले, त्यो गर्नुपर्छ मेन्टेन गर्दाखेरि है। एउटा कुरा त्यो। अर्को कुरा ब्याङ्कले चाहिँ स्ट्यान्डिङ अर्डर दिएको छ भने स्ट्यान्डिङ अर्डर दिँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ स्ट्यान्डिङ अर्डर अनुसार कस्टमरले स्ट्यान्डिङ अर्डर दिएको छ भने स्ट्यान्डिङ अर्डर अनुसार ब्याङ्कले चाहिँ के गरिदिनुपर्छ भने एकाउन्ट मेन्टेन गर्दाखेरि त्यो स्ट्यान्डिङ अर्डर अनुसार क्लाइन्टको बिजुली पानीको युटिलिटी बिलहरू अनि त्यसपछि ट्याक्सहरू इएमआईहरू तिर्दिने, टाइममा तिर्दिने, इन्सुरेन्स पोलिसीको अमाउन्टहरू तिर्दिने काम चाहिँ गर्नुपर्छ। उसले दिएको स्ट्यान्डिङ अर्डरलाई एकाउन्ट मेन्टेन गर्दाखेरि प्रपरली फलो गर्नुपर्छ भन्ने कुरा हो यो। अर्को कुरा चाहिँ है, अर्को चाहिँ अब उसले ब्याङ्क अकाउन्ट मेन्टेन गरिरहेछ भने यदि ब्याज एप्लिकेबल हुन्छ भने ब्याज दिनुपर्छ नि, कुनैमा दिनुपर्छ कुनैमा पर्दैन नि होइन।
टाइममा ब्याज दिनुपर्छ। अनि त्यसपछि के छ भन्दाखेरि ब्याज दिँदाखेरि स्रोतमा चाहिँ कर कट्टा गरेर ब्याजहरू उसलाई चाहिँ टाइममा भुक्तानी गरिदिइराख्नुपर्छ एकाउन्ट मेन्टेन गर्ने एकाउन्ट होल्डरलाई। त्यो अर्को कुरा। त्यसपछि अर्को के छ, अब ब्याङ्कले आफै मेन्टेन गर्दा गर्ने कुरा भयो। इन्ट्रेस्ट क्रेडिटको कुरा भयो, ओभरड्राफ्टको कुरा भइहाल्यो। त्यो त भयो। यही कुराहरू, यी 3टा कुरा मैले यहाँ थप्दिएँ है। त्यो कुरा म पछि तिमीहरूको नोट्समा दिन्छु। एउटा भनेको ब्याज भुक्तानी गर्ने कुरा, टाइममा उसलाई ब्याज भुक्तानी गरिदिनुपर्छ। अर्को उसले स्ट्यान्डिङ अर्डर दिएको छ भने स्ट्यान्डिङ अर्डर अनुसार उसको चाहिँ के छ भने एक्सपेन्सेसहरू टाइममा भुक्तानी गरिदिनुपर्छ, उसको तिर्दिनुपर्छ, पेमेन्ट गरिदिनुपर्छ। र अर्को चाहिँ उसको चाहिँ के छ भन्दाखेरि ट्रान्जेक्सन लिजिटिमेट हो कि होइन भनेर के छ भन्दाखेरि मोनिटरिङ गरिराख्नुपर्छ। र होइन भने फेरि के छ भने उसलाई या शङ्का लाग्यो भने उसलाई फोन गरेर सोध्ने के हो भनेर भन्ने। र अनि एकदमै शङ्का लाग्यो भने रेगुलेटरी बडी र कन्सर्न अथोरिटिजहरूमा चाहिँ त्यो इन्फर्मेसन दिनुपर्छ। यो 3टा कुरा चाहिँ म पछि थपिदिन्छु है, बुझ्छ है कुरा? म तिमीहरूको नोट्समा चाहिँ थपिदिन्छु। यही हो एकाउन्ट मेन्टेनेन्स भनेको चाहिँ। यहाँ मैले यसमा चाहिँ रेकर्ड किपिङको कुरा मात्रै राखेँ, अर्को 3टा कुरा चाहिँ मैले थपिदिएँ है। ठिक छ, ठिक छ सविता? ठिक छ सर। निशा ठिक छ नि? सुनिरह नि? सुनिरहेको छ? तिम्रो नेट चाहिँ किन डिस्टर्ब भएको यस्तो? र ठिक छ, म अगाडि बढेँ है त त्यसो भने। अब क्लाइन्ट्स अकाउन्ट क्लोजिङ मेन्टेनेन्स सक्यो, त्यो माथिको त्यति हो। त्यो 1 प्याराग्राफ छ कि 2 प्याराग्राफ छ त्यो। अनि अर्को म यहाँ 1 प्याराग्राफ थपिदिन्छु है। यति कुराहरू एकाउन्ट मेन्टेन गर्दा ब्याङ्कले गर्ने कुराहरू हो त्यो। अब क्लाइन्ट्स अकाउन्ट क्लोजिङ। अब अकाउन्ट क्लोजिङ कुन बेलामा कसरी गर्ने भन्ने कुराहरूको पहिला ब्याकग्राउन्ड छ, तलपट्टि केही कन्डिसनहरू पनि छन्। अब नाइदर अ ब्याङ्क nor a customer is obligated to continue their relationship। अब रिलेसनसिप सधैँ कन्टिन्यू भइरहेको छ भन्ने हुँदैन। ब्याङ्कले चाहे ब्याङ्कले पनि टर्मिनेट गर्न सक्छ। यो कन्ट्र्याक्ट न हो बिट्विन टु के छ भन्दाखेरि ब्याङ्क एन्ड कस्टमरको बिचमा भएको एउटा कन्ट्र्याक्चुअल के छ भने प्रोसिड्युर न हो, लिगल फर्ममा त। त्यो भएको कारणले गर्दा जुनले चाहे पनि ब्याङ्क खाता बन्द गरेर आफ्नो कन्ट्र्याक्चुअल रिलेसनसिप खतम गर्न सक्छ। Bank can end its relationship with the customer at any time, just as a customer can move to another bank at any time। सिम्पल कुरा। अब यो हुनुमा चाहिँ केही रुल्स र केही कुराहरू हुन सक्छन्, त्यही कुराहरू हामी यहाँ हेर्ने हो। बट देयर आर सम रुल्स अबाउट हाउ टु एन्ड इट एन्ड फर वाट रिजन। ब्याङ्करको तर्फबाट नि हुनसक्छ, कस्टमरको तर्फबाट नि हुनसक्छ। कस्टमरको त के छ भने उसलाई मन लागेन, अर्को कम्पिटिटरकोमा जान सक्छ, कम्पिटिटरले बेटर सर्भिस दियो होला, उसलाई के छ भने केही सर्भिस के छ भन्दाखेरि चाहिँ राम्रो लागेन होला, कस्टमर त आफै जान सक्छ। ब्याङ्कले चाहिँ बन्द गर्ने कारण के हो त त्यो कुरा हामी हेर्छौँ। तैपनि कस्टमर पनि एक लाइन कुरा छ। कस्टमर मे मुभ बिकज अ कम्पिटिटर अफर अ बेटर डिल अर बिकज द रिलेसनसिप विथ द ब्याङ्क इज अनसेटिस्फ्याक्ट्री अर हेज ब्रोकन डाउन। केही कारणले गर्दाखेरि चाहिँ कस्टमरलाई मन परेन, ब्याङ्कसँग रिलेसन बिग्रियो, अनि त्यसपछि के छ भन्दाखेरि उसलाई चाहिँ ऊ सेटिस्फाइड भएन, अरू के छ भन्दा कम्पिटिटरले त्योभन्दा बेटर डिल अफर गरिदियो, अर्को ठाउँ राम्रो ब्याज दिन्छु भन्यो, या अरू पनि हुनसक्छ। उसको नियर बाई अर्को ब्याङ्क खोल्यो होइन। म यहाँ बसिरहेको थिएँ, ढुङ्गेधारामा बसेको छु। पहिला मैले के छ भन्दाखेरि सोह्रखुट्टेमा ब्याङ्क थियो, सोह्रखुट्टेमा खाता खोल्थेँ। हुँदा हुँदा यहीँ के छ भने ढुङ्गेधारामै आयो। अब त्यहाँ किन जाने, म यहीँ खाता खोल्छु भनेर त्यो बन्द गरेर यता आउन सकिन्छ। बुझ्छ नि है कुरा? त्यो कारणले गर्दा आफ्नो के छ भन्दाखेरि कारणले गर्दा आफ्नो पर्सनल कारणले गर्दाखेरि कस्टमरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आइदर त्यो पनि कम्पिटिटरकै कुरा हो नि, कम्पिटिटरले बेटर अफर गरिदियो, डिल घर नजिकै ल्याइदियो होइन, त्यो त बेटर डिल हो नि त। मेरो घर नजिकै के भयो भन्दाखेरि चाहिँ कम्पिटिटरले ल्याइदियो। पछि हामी डिपोजिट मार्केटिङमा कुरा गर्छौँ। के छ भन्दा कुनै पनि ब्याङ्क ब्रान्चको चाहिँ धेरै क्लाइन्टहरू त्यसको नाइबरिङ एरियाकै हुन्छन् कि टाढाबाट आउँदैन। सकेसम्म ब्याङ्क भनेको के पैसा चाहिने कुरा हो, पैसा राख्ने कुरा हो। अलिकति के छ भने नजिकै भएसम्म मान्छे टाढा जाँदैन नि, नजिकै जान्छ नि होइन, त्यो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्लेस एकदमै भाइटल हुन्छ क्या। कुन ठाउँमा गएर ब्याङ्कले खाता के अरे ब्रान्च खोल्याएको छ भन्ने कुरा चाहिँ एकदम भाइटल हुन्छ।
जुन ठाउँमा के छ भने ब्रान्च छ त्यही ब्रान्चको वरिपरिका मान्छेले नै हो त्यहाँ खाता खोल्ने, टाढाबाट गएर खोल्दैन, त्यो हुन्छ है, त्यो हो कुरा। अब अर्को छ बैंक मे डिसाइड टु क्लोज कस्टमर्स अकाउन्ट बिकज अफ हाउ द पर्सन हेज बिन अपरेटिङ इट। त्यो मान्छेले या त्यो के छ भन्दाखेरि चाहिँ क्लाइन्टले त्यो एकाउन्ट कसरी अपरेट गरिरहेछ भन्ने कुराले चाहिँ ब्याङ्कले बन्द गर्न सक्छ। उसलाई चाहिँ थ्रेट लाग्यो, उसलाई ठिक लागेन उसले अपरेट गरेको कुरा भने उसले बन्द गर्न सक्छ। अर बिकज अफ रेगुलेटरी रिक्वायरमेन्ट्स, कहिलेकाहीँ ब्याङ्कलाई चाहिँ फलानुको खाता बन्द गरिदियो भनेर अर्डर आउँछ, राष्ट्र ब्याङ्कले भन्यो होइन। त्यसपछि के छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले भन्यो, अनि त्यसपछि के छ कहिलेकाहीँ कोर्टले भन्छ फलानु खाता बन्द गरिदियो भनेर होइन, त्यस्तो भन्यो भने त्यतिखेर बन्द गर्नु पऱ्यो रेगुलेटरी रिक्वायरमेन्टको कारणले। अर बिकज द ब्याङ्क अल्सो फिल्स द रिलेसनसिप हेज ब्रोकन डाउन। अर्को भनेको चाहिँ ब्याङ्कले पनि लायो अब काम छैन यसको खाता राखेर भन्ने लायो भने लामो समयसम्म त्यो चाहिँ डोरमेल भएर बस्यो 5 वर्ष 10 वर्ष। अब त्यो मान्छे फोन गर्यो केवाइसी अपडेट गर्न आइदियो भन्दा नि आउँदैन, फोन गर्यो फोन पनि स्विच अफ छ, फोन पनि चेन्ज गरेर हिँडिसक्यो, कति राखिरहने त्यसको खाता भनेर बन्द गर्न सक्छ ब्याङ्कले होइन, ती कुराहरू हुन सक्छन्। ब्याङ्क आर अन्डर नो अब्लिगेसन टु कन्टिन्यू, ब्याङ्क आर अन्डर नो अब्लिगेसन टु कन्टिन्यू डुइङ बिजनेस विथ अ पर्सन अर कम्पनी बट दे सुड नट क्लोज एन एकाउन्ट विदाउट गुड रिजन। सिम्पल कुरा हो नि यो होइन। ब्याङ्क चाहिँ के छ भने कुनै पनि ब्याङ्कले चाहिँ कुनै पनि बेला चाहिँ म तेरो खाता बन्द गरिदिन्छु भन्ने त उसको के छ राइटै छ, अब्लिगेसन त छैन। उसलाई बिजनेस हुने भयो फाइदा हुने भएर नै उसले चाहिँ खाता खोलेर मेन्टेन गरिदियो भने हामीलाई सर्भिस दिएको हो नि, हामीलाई पनि सजिलो हुने भएर नै हामीले खातामा लर पैसा जम्मा गरे हो नि। अब ब्याङ्कले लायो के छ अब काम छैन यो भनेर यसले चाहिँ हामीलाई नै उल्टै गाह्रो पार्ला जस्तो लाग्यो भने बन्द गरिदिन्छ। हामीलाई लाग्यो अब काम छैन यो ब्याङ्क खातामा, यो ब्याङ्कमा चाहिँ म पैसा राख्दिनँ भने मैले बन्द गरिदिन्छु, त्यो हो कुरा। तर बन्द गर्ने भन्दैमा त्यतिकै बन्द त गर्नु भएन, त्यसमा त एउटा के छ भन्दाखेरि एउटा रिजन त हुनु पऱ्यो नि। त्यो रिजन पनि के गर्नु पऱ्यो, डिस्क्लोज गर्नु पऱ्यो। त्यति खाता बन्द गरिदियो अनि किन बन्द गरिदियो भने हामीलाई मन लाग्यो बन्द गरिदिउँ भन्नु त मिलेन, केही न केही त एन्सर त दिनु पऱ्यो क्लाइन्टलाई पनि, त्यो हो कुरा है। कहिलेकाहीँ के छ भने क्लाइन्टले नै बन्द गर्दैन किन बन्द गर्नुभएको त भनेर सोध्छ ब्याङ्कले होइन। खाता बन्द गरिसकेपछि त्यसको फर्म पनि भराउँछ, यो कारणले मैले बन्द गर्न लागेको भने उनीहरूलाई पनि के छ भने आफ्नो पोलिसी रिभाइज गर्नलाई काम लाग्छ त्यो। However, difficulties can arise when a bank ends its relationship with a customer based on its prescription of customer conduct. कहिलेकाहीँ के छ भने कस्टमरको कन्डक्टको कारणले गर्दा, उसको बिहेभियरको कारणले गर्दा ऊ चाहिँ ब्याङ्कमा आएर डिस्टर्ब गर्ने, ब्याङ्कको कर्मचारीलाई धम्काउने होइन, खातामा पैसा के छ भन्दाखेरि चाहिँ नहुँदा पनि चेक काटेर पठाउने, अनि त्यसपछि त्यस्तै केही कुराहरू गर्यो उसले आएर, उसले क्यु ब्याङ्कले बनाइदियो क्यु नमान्ने, अनि क्यु नमानेर के छ भन्दाखेरि मलाई छिटो गरिदियो भन्ने, प्रेसर दिने होइन, उसले चाहिँ लोन तिर्न नसके पनि अन्तबाट प्रेसर दिएर राख्ने, त्यसो गर्नु थाल्यो भने के हुन्छ भन्दा ब्याङ्कले नै खाता बन्द गरिदिन खोज्छ होइन, त्यस्तो हुनसक्छ। It can be extremely confronting for a customer to be accused of abusive and threatening behavior, particularly if the customer considered they did not act that way and or the bank contributed in some way to the situation, for example by making an error. कहिलेकाहीँ के हुन्छ भने एरर भयो कुनै कारणले होइन, काम गर्दै जाँदा पैसा गन्दा कम हुन्छ भइरहेको छ कि यस्तो कुराहरू। कहिलेकाहीँ के छ कर्मचारीले पैसा धेरै दिएर पठाउँछ, कहिलेकाहीँ के छ भने उसको खातामा चाहिँ रेकर्ड गर्दाखेरि एरर रेकर्ड हुन्छ, एरर रेकर्ड भएर 2000 जम्मा गरेको ठाउँमा 20,000 जम्मा भएको भयो मानिलिउँ फर इक्जाम्पल, अनि त्यो उसको एसएमएस ब्याङ्किङले ट्याक्क देखाइहाल्छ 20,000 जम्मा भएको भनेर, अनि ऊ पनि बाठो भएर गएर 20,000 स्वाट्ट झिकिहाल्यो अब हेर है त। अनि त्यसपछि के छ पछि खोतल्दै जाँदा थाहा पाउँछ ब्याङ्कले सबै हेर्छ नि त कहाँनिर गएर मिस्टेक भयो भनेर, कहीँ न कहीँ त त्यो थाहा हुन्छ। फोन गरेर बोलायो तपाईँले चाहिँ 20,000 पैसा 2,000 राख्नु थियो 20,000 निकाल्नु भएछ, 20,000 यहाँ क्रेडिट भएछ, तपाईँले त्यो पैसा फेरि झिकिहाल्नु भएछ, ल ल्याउनुहोस् फिर्ता भनेर माग्न बोलायो। अब उसले होइन भन्थ्यो, त्यस्तो बेलामा टेन्सन त हुन्छ नि, त्यतिखेर टेन्सन भयो भने के हुन्छ, उसलाई त कालो सूचीमै राखिदिन्छ धेरै ठुलो पैसा हो भने ब्याङ्कले यस्तो यस्तो भयो भनेर होइन। त्यतिखेर के हुन्छ मैले गरेँ छैन भन्दा त्यस्तो खालको के हुन्छ हुँदाखेरि चाहिँ एकदमै नराम्रो, कस्टमरलाई नराम्रो हुन्छ, ब्याङ्करलाई नराम्रो हुन्छ होइन, त्यस्तो बिहेभियरले गर्दाखेरि त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ ब्याङ्क नै झुकिन सक्छ, तैँले पैसा लगाए हो कि भन्यो
बिचरा उसले चाहिँ लग्यो भने भन्दैन। ब्याङ्क चाहिँ नि इभिडेन्ट चाहिँ छैन, उसलाई शङ्का मात्रै लाग्यो होइन। त्यतिखेर के छ भन्दाखेरि समस्या आउँछ, अब कसरी सल्टाउने भन्ने कुरा। अब यहाँ के हुन्छ, ब्याङ्कका कर्मचारीहरूको पनि सकेसम्म मिलाउनु पर्ने र नमिले आफै हाल्नु पर्ने जस्तो हुन्छ। एकदमै धेरै ठुलो अमाउन्ट हुने इन्सुरेन्स पनि गरे हुन्छ। अब सानसानो 1-2 हजारको चाहिँ मिलाउनै पर्छ, बेलुका 10 बजीसम्म बसेर भने मिलाउँछन्, खोज्छन्, नत्र त्यो टेन्सन हुन्छ होइन। त्यस्तो हुन्छ कहिलेकाहीँ है। त्यस्तो बेलामा चाहिँ के छ भन्दाखेरि ब्याङ्कले चाहिँ उसँग इभिडेन्ट छ भने त्यतिखेर उसले बन्द गरिदिन सक्छ। अब एररको कारणले गर्दाखेरि बन्द गरिदियो, उसले होइन भन्यो भने झ्याउ हुन्छ भन्ने कुरा हो यो। त्यसपछि अ डिसिजन टु एक्जिट अ कस्टमर अन कन्डक्ट ग्राउन्ड सुड बी देयर फोर बी ह्यान्डल विथ द केयर। त्यस्तो बेलामा चाहिँ के छ भने एकदमै विचार गरेर के छ भने पुरा गर्नुपर्छ, कुराहरू गर्नुपर्छ भन्ने कुरा हो। द कोड अफ ब्याङ्किङ प्र्याक्टिस रिक्वायर्स ब्याङ्क्स टु एक्ट फेयरली, रिजनेबल्ली एन्ड गुड फेथ। ब्याङ्कले के गर्नु पऱ्यो, ब्याङ्क भनेको जम्मै के हो त, अस्ति नै मैले भने नि, एकजना साधो मान्छेलाई लगेर पैसा राख्न दिए हो सबैजनाले होइन। एउटा सुरुमा त्यही नै हो, ब्याङ्कको कन्सेप्ट त्यहीँबाट आयो। अब हाम्रो घरमा पैसा राख्दा चोरिन सक्छ, मासिन सक्छ। यो मान्छे अलिकति जेन्टल पनि छ, अलिकति योसँग पैसा पनि छ, यसको घर ठुलो पनि छ, यसको चाहिँ ताला चाहियो भने राम्रो छ। त्यो भएको कारणले गर्दा आफूले राख्नुभन्दा यसलाई राख्न दियो भने यसले बिगार गर्दैन भनेर मान्छे लगेर पैसा राख्न दिए एकजना मान्छेलाई छिमेकीहरूले। अनि उसँग पैसा त डम्म भयो, अब पैसा त छ, कहिले कहिले माग्न आउने, पुरै पनि माग्दैनन्, अलिअलि पैसा त सेभिङै गर्छन् मान्छेले। सेभिङ भएको पैसा मैले राख्न देखान् भने त्यहाँ मेरो ट्याङ्कामा बसेको पैसा हुन्छ नि, पेटी भन्छ नि, पेटीमा बसेको पैसा किन नलाउने भनेर उसले ब्याज लगाएर पैसा कमाए जस्तै कुरा हो यो ब्याङ्कको। अब ब्याङ्कले चाहिँ के छ भने फ्रड गर्न थाल्यो भने ब्याङ्किङ सिस्टममै प्रब्लम आउँछ। त्यो साधो मान्छेले नै के गर्यो, फ्रड गरिदिनु, मान्छेले पैसा दिएर नि त दिँदैन नि होइन। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कले फेयरली, रिजनेबल्ली एन्ड इन गुड फेथमा काम गरेन भने चाहिँ ब्याङ्किङ सिस्टम नै डुब्छ। ब्याङ्कको बिजनेस भनेको नै के छ भन्दाखेरि चाहिँ क्रेडिबिलिटी। ब्याङ्कको बिजनेस भनेको नै के छ भन्दा ट्रस्ट, फेथ, त्यसको बेसमा हो। होइन भने मेरो पैसा लगेर किनिदिनु त्यसलाई, त्यो हुन्छ नि त। तिमीले एउटा स्लिप न पाउँछौ, हामीले उसँग पैसा लिनु पर्ने, घर जग्गा दिँदो राख्नुपर्छ, त्यसपछि के छ भने ल्याप्चे लाउनुपर्छ, 3 पुस्ते दिनुपर्छ। उल्टै हामीले हाम्रो खाता खोल्दाखेरि 3 पुस्ते दिनुपर्छ, ल्याप्चे लाउनुपर्छ, उसको उसले भने मान्छु भन्नुपर्छ होइन र। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि खाता बन्द गर्दाखेरि पनि के छ भने एउटा फेयरली, रिजनेबल्ली र गुड फेथ अनुसार चाहिँ के गर्नु पऱ्यो, स्टेपहरू चाल्नु पऱ्यो। बुझ्छ है मैले भनेको कुरा। दिस मिन्स द ब्याङ्क सुड फलोइङ वेन कन्सिडरिङ चुजिङ अ कस्टमर अकाउन्ट, क्लोजिङ अ कस्टमर अकाउन्ट। एउटा छ इन्स्योर द एसेसमेन्ट इज मेड बाई सम वान इन्डिपेन्डेन्ट हु हेज नट बिन डाइरेक्टली इन्भल्भ इन दि इन्टरेक्सन विथ द कस्टमर। अब के छ भने त्यो एकजना क्लाइन्ट आयो, ए भन्ने क्लाइन्ट, उसले एउटा केही काम गरेर गयो या के भयो, उसले मिसकन्डक्ट गर्यो, के कारणले एरर भयो, त्यो एरर गर्ने कर्मचारी जुन चाहिँ छ नि, त्यही मान्छे बसेर उसँग चाहिँ सल्भ गर्न थाल्यो भने त्यहाँ मिस्टेक हुन्छ कि त्यो फियर हुँदैन। त्यो भएको कारणले गर्दा इन्डिपेन्डेन्ट मान्छे लिएर आउनुपर्छ। त्यसको लागि म्यानेजर होला, ब्रान्च म्यानेजरले हेर्ने होला, ह्यान्डल गर्ने होला इन्डिपेन्डेन्टली होइन। ठुलै फिगर छ भने माथि हेड अफिसबाटै मान्छे आउने होला, ठुलै फिगरको लागि हो भने होइन। एकदमै कम्पनीसँग एउटा राम्रै कारणले गर्दाखेरि झगडै पऱ्यो र ठुलै कारणले भयो भने फेरि के छ भने अरू आर्बिट्रेजरहरू पनि राख्न सकिएला, एक्सटर्नल आर्बिट्रेजरहरू नि हुन्छ, राष्ट्र ब्याङ्कका मान्छे नै आउन सक्छन्, हुन्छ, त्यस्तो पनि हुन्छ है। त्यो कुन बेलामा हुन्छ भने त्यो ब्याङ्क ग्यारेन्टीमा धेरै हुन्छ। त्यस्तो चाहिँ ब्याङ्क ग्यारेन्टी, ब्याङ्क बस्दै आउँछ, अब ब्याङ्कले पनि ग्यारेन्टीको पैसा कमिसन कममा आइहाल्छ, बस्दिइहाल्छ। अनि त्यसपछि के छ भने कुनै बेलामा फेलियर नभए त हो ल म भएन यसले गरे अनुसार पैसा तिर्छु भनेर उसले चाहिँ तिर्दियो टाइममा हो नि त, हो तिर्दैन भने त ब्याङ्कले तिर्नुपर्छ फेरि ग्यारेन्टी बसेपछि होइन। त्यतिखेर के हुन्छ भने ब्याङ्कलाई टाउको दुखेको विषय हुन्छ, उसले पनि नमान्न सक्छ, उसले पनि नमान्न सक्छ, त्यतिखेर तानातान पर्छ, आर्बिट्रेजर पनि चाहिन्छ है। त्यो त ब्याङ्क एकाउन्टिङमा मात्र के छ, एकाउन्ट मेन्टेन गर्दा कुरा भन्दा ग्यारेन्टीको कुराको त्यो छ है। पहिला त्यो कुरा चाहिँ हामीले गर्नु पऱ्यो। एक्जामाइन अल एभाइलेबल इन्फर्मेसन इन्क्लुडिङ इफ पोसिबल सिसिटिभी फुटेज। सिसिटिभी फुटेज त हेर्छ नै अहिले क्यास काउन्टरमा, काउन्टरहरूमा सिसिटिभी फुटेज त सबैतिर राखेकै हुन्छ ब्याङ्कले होइन। त्यो फुटेज हेरेर धेरै कुराहरू पत्ता लाग्छ, त्योलाई एक्जामाइन गरेर अनि बल्ल फाइनल कन्क्लुजनमा जानुपर्छ है।
Keep an open mind to the possibility that staff may have act inappropriately. त्यो पनि हुनसक्छ भनेर त्यो पनि विचार गर्नु पर्यो। स्टाफले नै के छ भने इनएप्रोप्रिएटली एक्ट गरे हो कि त्यसलाई पनि हेर्नुपर्छ। कन्सिडर वेदर another course of action beside closure would suit everyone's interest, such as warning to the customer or offering remote banking service only. त्यस्तो पनि हुनसक्छ नि। अहिले खातै बन्द गरिदिन भन्दा अबदेखि तपाईँले यसो नगर्नु है, गऱ्यो भने हामी खाता बन्द गरिदिन्छौँ, तपाईँसँग हामी ट्रान्जेक्सन गर्दैनौँ भनेर चाहिँ के छ भन्दाखेरि उसलाई वार्निङ दिने कुरा होला एउटा। अर्को कुरा चाहिँ होइन, अब तपाईँ हाम्रो यहाँ नआउनुहोस्, तपाईँ हाम्रो ब्रान्चबाट चाहिँ तपाईँले अपडेट गर्न पाउनुहुन्न, खालि के छ भने तपाईँले अनलाइनबाट अपडेट गर्ने गर्नुहोस्, यहाँ नआउनुहोस्, तपाईँले आएर डिस्टर्ब भयो, बिगार्नु भयो, भएन भन्न सकिन्छ। त्यतातिर पो गर्ने हो कि भन्ने कुरा हो क्या यो। यसरी चाहिँ के छ भन्दाखेरि हामीले यी कुराहरूलाई कन्सिडर गर्नुपर्छ एउटा ब्याङ्कको के छ खाता बन्द गर्न नै भन्दा अगाडि भन्ने कुरा हो। केही छ अझै छ तल है, अरू कुराहरू अझै छन्, यतिसम्म केही छ? ठिक छ, बुझिरहेकै छ है। निशा पनि बोल न, के भयो निशा? बिरामी छ कि हो? बिरामी छैन नि, पक्का हो नि? ल ओके, ल गुड। त्यस्तै अब अगाडि बढौँ। अब जेनरली अ ब्याङ्क सुड नट क्लोज क्लाइन्ट एकाउन्ट विदाउट गिभिङ रिजनेबल नोटिस। अब नोटिसै नदिकन बन्द गर्नु चाहिँ हुँदैन, विच टिपिकली मिन्स गिभिङ यु इनफ टाइम टु मेक अल्टरनेटिभ ब्याङ्किङ एरेन्जमेन्ट। युजली वी वुड भ्यू रिजनेबल एज एटलिस्ट 14 days नोटिस। हामीले यो भन्न सक्छौँ कि 15 दिन अगाडि नोटिस दिएर ल अब तपाईँको खाता 15 दिनभित्र यो क्लोज गर्ने, यो कामसाम गर्ने, पैसा निकाल्ने, के गर्ने, तपाईँको लोन तिर्न पर्ने भए तिर्ने, सब थोक गरेर जानु, अब हामी तपाईँको खाता बन्द गरिदिन्छौँ, 15 दिनमा बन्द गरेर जानुहोस् भनेर एउटा नोटिस त दिनु पऱ्यो नि। उसले पनि अर्को ठाउँमा खातामा पैसा सार्नु पऱ्यो, उसको पनि डे टु डे के छ भन्दाखेरि उसले पनि चेक काटेर दिए होला अर्को पास्ट डेटको, त्यो पनि उसले मिलाउनु पर्ला के होला होइन। त्यसरी चाहिँ के छ भने 15 दिनको नोटिस, 14 दिनको नोटिस दिएर एउटा टाइममा दिएर खाता बन्द गर्न सकिन्छ भन्दै गर्ने हो नि भन्ने कुरा। अब इन सम लिमिटेड सर्कमस्टान्सेस हाउएभर a bank can close client account without giving you any notice. Giving you भन्दा नि client भनौँ है, client any notice. This may include यहाँ के छ भने if a bank is complying with the court order, कोर्टले चाहिँ बन्द गर भनेर अर्डर दियो भने त बन्दै गरिदिनु पऱ्यो। अब अदालतको कुरा त मान्नै पऱ्यो होइन, न्यायपालिकाले भनेको कुरा त नमान्न कसैले पाउँदैन देशमा बसिसकेपछि। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कले चाहिँ के छ भने कोर्ट अर्डर आयो भने चट्ट बन्द गरिदिइहाल्नु पऱ्यो। त्यही दिन एकाउन्ट रोक्का हुन्छ, बन्दको प्रोसेसमा गइहाल्छ है। त्यो नोटिस आउने बित्तिकै इफ क्लाइन्ट हेभ, अब के छ भने फ्रडुलेन्ट एक्टिभिटी रिलेटेड टु दि एकाउन्ट, टु दियर एकाउन्ट भनौँ न है, इयर भन्दा नि तिनीहरूले चाहिँ के छ भने फ्रडको काम गरे। अहिले मैले भने जस्तै 2000 रुपियाँ पैसा जम्मा गरे बेलामा 20,000 रुपियाँ झुक्केर गयो, फुत्त पैसा निकालिहाल्यो, ल 20,000 आएछ मेरो खातामा भनेर आउँछ कि आउँदैन भनेर चेक गर्न गयो, ओहो 2000 जम्मा गरे 20,000 देख्यो, आउँछ कि आउँदैन, जम्मा त 2 गरे भनेर एटिएम घटेर 20,000 भनेर हानेको, फ्याक्ट पैसा पनि आइहाल्यो होइन। त्यस्तो पनि हुन्छ, अरू पनि हुनसक्छ, चेक काटेर दिने, विदेशतिर पठाउने, के गर्ने। अब कहिले काहीँ के छ भने अनलाइनबाट पनि अहिले चाहिँ के छ भन्दाखेरि खाता खोलेर दुःख दिने गर्छन्, ह्याक गर्ने, आफै पैसा सार्ने, त्यस्तो पनि हुन्छ। यस्तो खालको के फ्रड देखियो त्यहाँ उसले गरेको काम, त्यस्तो देखियो, के हुनसक्छ, नक्कली नोटको कुरा हुनसक्छ, के हुनसक्छ, फ्रड देखियो, त्यतिखेर चाहिँ झ्यापै बन्द गरिदिइहाल्नु पऱ्यो। इफ क्लाइन्ट हेभ ब्रिच दि ब्याङ्क्स टर्म्स एन्ड कन्डिसन, ब्याङ्कले बनाएको टर्म्स एन्ड कन्डिसन मानेन उसले होइन, त्यस्तो खालको टर्म्स एन्ड कन्डिसनमा उसलाई चाहिँ चित्त बुझेन भने ब्याङ्कलाई लाग्यो कि यसले टर्म्स एन्ड कन्डिसन मानेन भने लाग्यो। दुईजनाको के छ भने चेकमा साइन गर्ने भनेको छ, एकजनाकैमा पैसा दिएर दबाब दियो, त्यस्तो पनि गर्छ नि कसैले, या उसले आफै साइन गरेर लिएर आयो अनि ब्याङ्कलाई लाग्यो यो चाहिँ के छ फ्रड हो भने, त्यतिखेर दबाब दियो, त्यस्तो हुन्छ है। अर्को ल्याएर के छ भने कहिले काहीँ के हुन्छ, एउटा टेक ओभर गरिसकेको हुन्छ, अर्को म्यानेजमेन्ट बनिसकेको हुन्छ, पुरानो म्यानेजमेन्ट नै हुन्छ होइन, अनि त्यसपछि दुईवटा बोर्ड हुन्छन्, दुईवटाले दुईवटा कुरा अर्डर दिन्छ ब्याङ्कलाई, एउटाले एउटा थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, ब्याङ्कलाई कहिले काहीँ त्यसरी पनि दुःख दिन्छन् कि क्लाइन्टहरूले, त्यस्तो पनि त्यतिखेर पनि त्यो त मिलाउनु पऱ्यो सकेसम्म होइन त्यो। अनि इफ क्लाइन्ट हेभ एक्ट एबिजिली टुवर्ड द ब्याङ्क स्टाफ,
अब ब्याङ्क स्टाफलाई उसले हातपात गर्यो होइन, के गर्यो, ब्याङ्कसँग स्टाफसँग चाहिँ उसलाई धम्क्या, थर्कायो, त्यहाँ काम गर्न दिएन। सेक्युरिटी गार्डसँग चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको चाहिँ के छ भन्दाखेरि तछाड मछाड पर्यो, उसले चाहिँ मुका सुका हानेर त्यहाँ केही बिगाऱ्यो भौतिक सम्पत्तिहरू भने त्यतिखेर उसलाई फाइन तिराएर, अब त्यो चाहिँ के छ भन्दाखेरि क्रिमिनल केस पनि हुन्छ, फेरि पुलिसलाई बोलाएरै गर्छन् त्यस्तो चाहिँ है। त्यतिखेर उसलाई फाइन तिराएर उसको चाहिँ खाता बन्द गर्ने हुनसक्छ ब्याङ्कले चाह्यो भने। फेरि के छ भने त्यति गर्दा पनि ब्याङ्कले फेरि खाता बन्द नगर्न पनि सक्छ, किन ठिकै छ अब यसले तिरिहाल्यो पैसा भनेर के छ वार्निङ मात्रै दिएर पनि छोड्न सक्छ, त्यो हो कुरा। अब अ ब्याङ्क डज नट ह्याभ टु एक्सप्लेन वाइ इट इज क्लोजिङ अ ब्याङ्क कस्टमर अकाउन्ट, अल्दो इन मोस्ट केसेस ब्याङ्क फलो गुड प्र्याक्टिस एन्ड के छ भने गिभ अ रिजन। यो भनेको गर्नै पर्छ भन्ने त छैन, तर गुड प्र्याक्टिस फलो गर्ने पर्ने कारणले गर्दाखेरि यो कारणले हामीले बन्द गऱ्यौँ भनेर चाहिँ भन्नुपर्छ भन्ने कुरा हो। दिस गिभ्स द कस्टमर एन अपर्च्युनिटी टु रेस्पोन्ड इफ द ब्याङ्क हेज मिसअन्डरस्टुड द फ्याक्ट अफ द सिचुएसन अर मेड अ मिस्टेक। केही कारणले गर्दा ब्याङ्क र कस्टमरको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ पो भएको हो कि कसैले के छ भने मिस्टेक गरेर ल ठिक छ मैले नै मिस्टेक गराएर छु भन्ने एउटा टाइम पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि एउटा खालको रिजन यो कारणले हामीले ब्याङ्कको तपाईँको खाता तेरो खाता बन्द गर्दैछौँ है भन्ने कुराको चाहिँ हामीले रिजन दिनुपर्छ भन्ने कुरा। अब ब्याङ्क मस्ट रिटर्न अल दि मनी इन के छ भन्दाखेरि कस्टमर्स अकाउन्ट एट द टाइम इट क्लोज द अकाउन्ट लेस एनी इन्ट्रेस्ट अर फी द्याट एप्लाई। अब के छ भने इन्ट्रेस्ट र फी लागेको छ भने त्यसलाई घटाएर, केही छ चार्जहरू लगाउनु पर्ने छ भने लगाएर के छ भन्दाखेरि कस्टमर अकाउन्ट चाहिँ ब्याङ्कले बन्द गर्नुपर्छ र कस्टमर अकाउन्टमा भएको पैसा फिर्ता गरेर बल्ल के छ भने ब्याङ्क बन्द गर्नुपर्छ, ब्याङ्कले खाता बन्द गर्नुपर्छ, त्यो भनेको अहिले। अब रिजन ब्याङ्क क्लोज अकाउन्ट मे इन्क्लुड inactivity, low balance and instant where their customer action have made deemed to posing a specific risk to the institution। यो पनि हुनसक्छ, लामो समयसम्म इनएक्टिभ बसिरहेछ, उसलाई आएर एक्टिभ गर्दो भन्दा पनि गर्दैन, उसलाई केवाइसी भर भन्दा नि भर्दैन, 5 वर्ष 10 वर्ष 15 वर्षदेखि इनएक्टिभ छ, त्यस्ता खाताहरू आफै बन्द हुन्छन् है, ब्याङ्कले बन्द गरिदिन्छ। लो ब्यालेन्स भनेको पनि त्यही नै हो। अब ब्याङ्कको के छ भन्दाखेरि 2500 ब्यालेन्स गर्नुपर्ने, मिनिमम ब्यालेन्स गर्नुपर्ने हो होइन, त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि के छ भन्दा एटिएमको चार्ज पनि 500 रुपियाँ वर्षको लगाउँथ्यो। एउटा के छ भने क्लाइन्टले खाता खोल्यो 2500 दिएर, के छ भन्दाखेरि 2500 दिएर, अनि 500 रुपियाँ वर्षको एटिएम चार्ज अरू के चार्ज उसले सुविधा पनि लियो, एसएमएस चार्ज, तर ऊ ट्रान्जेक्सन गर्नै आएन। कन्डिसन के थियो भने हरेक वर्ष उसले केही नहुने आफै रिन्यू हुने थियो भने 2 वर्ष 3 वर्षभित्रमा यो पैसा सबै सिद्धिन्छ। उसले त 2500 त मेन्टेन गर्नुपर्ने हो, पैसा सिद्धियो, उसले सर्भिस त लिएन तर के छ भने लिन्छु भनेर प्रमिस गरे हो, त्यो अनुसार चाहिँ के छ भने खातामा त के छ भने पैसा काटिन्छ, काटिँदै जाँदा यहाँ नेगेटिभ ब्यालेन्सै भइसक्यो, तै पनि आउँदैन, फोन गरेर बोलाए आउँदैन, के अन्त त्यसलाई बन्द गरिदिने एउटा कुरा थियो। अर्को कुरा उसको खाता राख्दाखेरि चाहिँ के छ भने एउटा रिस्क देखियो, कुनै खालको चाहिँ स्पेसिफिक रिस्क देखियो। अघि मैले भने नि उसको खातामा चाहिँ के छ भन्दाखेरि अब उसले चाहिँ मनी लन्डरिङका कुराहरू होला, मुद्रा के छ भन्दाखेरि निर्मलीकरण गर्न खोज्यो उसले, त्यो खातालाई युज गरेर विदेशतिर अनेक खालको पैसा पठाउने ल्याउने गर्छ, अनि हुन्डीको कारोबार पो गरे हो कि त्यस्तो पो देखियो या के देखियो, रिस्क हुने जस्तो देखियो भने त्यतिखेर चाहिँ के छ भन्दाखेरि त्यसको खाता बन्द गरिदिनु पर्यो। दिस रिस्क इन्क्लुड मोनिटरी लस, अब त्यही हो मैले भनेको फ्रडको एक्टिभिटीहरू। हाउएभर ब्याङ्क अल्सो क्यान चुज अकाउन्ट एट देयर डिस्क्रिसन इभन इफ द ओनर हेज केप्ट द अकाउन्ट इन गुड स्ट्यान्डिङ। ब्याङ्क अल्सो क्यान क्लोज द अकाउन्ट एट देयर डिस्क्रिसन भनेको उनीहरूको चाहिँ के छ भने इच्छामा भर पर्छ, कुनै बेलामा चाहिँ के छ भने उनीहरूको प्रायोरिटी आउट भएको कारणले गर्दा खाता बन्द गर्न सक्छ होइन, खाता बन्द गर्न सक्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ कि प्रायोरिटी आउट हुने, यो ग्रुपको मान्छेलाई अब हामी खाता सञ्चालन गर्नु नलाउने भनेर उनीहरूले एउटा पोलिसी बनाउँछन् होइन, अनि त्यो पोलिसी अनुसार त्यो ग्रुपमा पर्नेलाई त्यतिकै निकालिदिन्छन् र त्यसको जवाफ पनि दिँदैनन्। केही कारणले त्यो ग्रुपको कारणले गर्दाखेरि के छ भन्दाखेरि समस्या आउने भयो ब्याङ्कलाई भनी
के छ भन्दाखेरि नत्र सकेसम्म कसले बन्द गर्छ, उसले लिएर आएर राखेको पैसाले ब्याङ्क चल्ने हो होइन, त्यसैलाई लगइन गर्ने हो। तर के छ भने ब्याङ्कको के भयो पोलिसी भने यो ग्रुपको मान्छेलाई चाहिँ अब रिफ्युजीको चाहिँ एकाउन्ट राखेको थियो, रिफ्युजीको एकाउन्ट राख्दाखेरि एक एकवटा समस्या आइरह्यो ब्याङ्कलाई बिना सिटीमा। अब रिफ्युजी एकाउन्ट हटाइदिउँ भन्यो भने त्यतिखेर के छ भने कुनै पनि के छ रिजन नदिकन रिफ्युजी एकाउन्ट पुरै हट्छ। विदेशी खाता चलाइरहेको थियो, डलर खाता होइन, अनि डलर खाता चलाइरहेको थियो, अब डलर खातै नचलाउने, यो मान्छेलाई डलर खाता चलाउनु नदिने भनेर बन्द गरिदिन सक्छ। कुनै पनि कारण हुनसक्छ, उसले नभन्न सक्छ। त्यो हो क्या कुरा है, यो भनेको अब सिद्धियो, यति नै हो। ठिक छ। यस्ता कारण भयो भने चाहिँ के छ भन्दाखेरि क्लाइन्टको ब्याङ्क एकाउन्ट चाहिँ क्लोज हुन्छ र क्लोज गर्नभन्दा अगाडि यस्ता कुरालाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ।